सोपिस वा डमीमा यसरी सजिएको यी पहिरन र टलक्क टल्किएका यी जुत्ता देख्दा लाग्छ कुनै पश्चिमा वा युरोपियन मुलुकबाट आयातित वस्तु नै हुने। तर कच्चा पदार्थ जे जस्तो र जहाँबाट आयात गरिए पनि यी उत्पादन नेपालमै बनेका हुन् भन्दा तपाईलाई विश्वास नलाग्न पनि सक्छ। तर राजधानीमा सम्पन्न 11औं औद्योगिक प्रदर्शनीमा राखिएका यी छालाजन्य तथा कपडाबाट उत्पादित वस्तुले हामी सबैलाई अचम्मित मात्र पारेन, स्वीकार्न समेत बाध्य बनायो कि नेपाली उत्पादन पनि कुनै विदेशी उत्पादन भन्दा कम छैनन् भनेर। तर अफसोस स्वदेशमै उत्पादन भएका यी वस्तुलाई प्रवर्धन गर्न सरकारी निकायलाई चासो नदिँदा भने व्यवसायहरू दुखित छन्। सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने गरिएका प्रतिबद्धता कार्यान्वयन गर्न तदारुकता देखाउने हो भने स्वदेशी उत्पादनले राम्रो बजार पाउने छालाजन्य तथा कपडा उद्योगमा संलग्न उद्योगी व्यवसायहरू बताउँछन्। प्रत्यक्ष रूपमा नभए तापनि हामी घचघचाइरहँदा कतिपय कुराहरू एड्रेस भएका छन्। सार्वजनिक खरिद ऐनमा 15% महँगो भए पनि नेपाली वस्तु प्रयोग गर्नुपर्छ भनेर ल्याइदिएको छ। त्यो कार्यान्वयन भयो भने त्यो पनि सकारात्मक पक्ष हो र सरकारी निकाय सरकारी अफिसहरूमा कमसेकम प्रयोग हुने वस्तुहरू 50% चाहिँ नेपाली हुनुपर्छ भनेर जुन अहिले खरिद ऐनले आएको छ त्यो पनि स्वागतयोग्य छ। अब आएर मात्रै भएन, कार्यान्वयन चाहिँ हुनु। हामीले यो पेसा व्यवसायको वस्तुगत स्थिति के छ अहिलेको अवस्थामा भन्ने कुरा हामीले जानकारी दिन पाएका छौँ र त्यसबाट हामीले चाहिँ अहिले यो सिलाइ भन्ने बित्तिकै एउटा परम्परागत समुदायसँग सम्बन्ध राख्ने र परम्परागत सिपसँग सम्बन्ध राख्ने व्यवसाय हो। त्यो व्यवसायलाई कस्तो किसिमको सुविधाहरू दिन सक्यो भने र राज्यले यसलाई राष्ट्रिय स्तरको प्राथमिकता दिएको अवस्थामा यसले अहिले चाहिँ हालैमा मात्र 3 लाखले रोजगार पाएको अवस्था छ भने भविष्यमा 10 लाख 15 लाखले रोजगार पाउने अवस्था हुन्छ। किन पाउने 3 करोड जनताको चाहिँ लुगा सिलाउने काम हामीले गर्नुपर्दछ। जति कपडा नेपालमा भित्रिन्छ त्यो पनि हामीले नै त्यो सिलाएर त्यसलाई अन्तिम रूप दिनुपर्ने अवस्था आउँदछ। यत्रो तपाईँको 1 करोड विद्यार्थी 1 लाख निजामती कर्मचारी कर्पोरेट हाउसेसका युनिफर्महरू यो सबै नापेर हामी जस्तै टेलरवालाले सिलाउने हो र यसलाई हामीले सम्वर्धन प्रवर्धन राष्ट्रले पनि गर्न सक्यो भने र हामी सबै व्यवसाय मिल्न सकेको अवस्थामा चाहिँ यसले एउटा ठुलो फड्को मार्न सक्ने र आयात प्रतिस्थापनको उद्योगको रूपमा चाहिँ यो विकास हुन सक्ने सम्भावना छ। 70% अहिलेसम्म इम्पोर्टेड जुत्ताहरू छ र 30% हाम्रो चाहिँ नेपाली जुत्ता थियो। अहिले ठ्याक्क त्यस्तो उल्टो भएर 70% नेपाली जुत्ताहरू व्यवसायहरूको जुत्ताहरू छ भने अब हामीले त्यो गर्नको लागि अब भन्सार रेटमा जुन छ उताबाट आयातित गर्ने जुत्ताहरूको भन्सार रेट वृद्धि गरिदिनु पर्यो। त्यो ब्रान्डेड जुत्ताहरू भनेर जो आइरहेछ उनीहरूकोमा ट्याक्स बेसी गर्यो भने स्वत रूपमा यहाँको नेपाली जुत्ताको खपत बेसी हुन्छ। छाला जुत्ता तथा वस्तु उत्पादक सङ्घ नेपालको आयोजनामा हुने जुन यो औद्योगिक प्रदर्शनी छ यो विशुद्ध हाम्रो एसोसिएसनको निजी प्रयासबाट र हाम्रो एसोसिएसनको मेम्बरहरूको सहयोगले मात्रै यो मेला सम्पन्न भएको छ। हामीलाई कुनै अब सरकारी निकायहरूबाट हामीले यो मेलाको लागि प्रत्यक्ष रूपमा सहयोग चाहिँ हामीले पाएका छौँ। तयारी जुत्ताहरू चाहिँ तयारी जुत्ताको भन्सार रेट र हाम्रो कच्चा पदार्थको भन्सार रेट उस्तै छ। कच्चा पदार्थको भन्सार रेटमा चाहिँ केही कमी गरिदिएर तयारी जुत्ताको भन्सार रेट चाहिँ अलिक उच्च गरिदियो भनेदेखि हाम्रो नेपाली उद्योगहरूलाई अलिकति टेवा पुग्ने थियो कि नेपाल सरकारले पहिला इम्पोर्ट ड्युटी घटाउनु पर्यो, र मेटेरियल्समा इम्पोर्ट ड्युटी घटाउनु पर्यो। जुन भन्सार बिना चोरीको माल आउँदैछ त्यसलाई नियन्त्रण गर्नु पर्यो। त्यो नियन्त्रण भएपछि इन्डियाबाट या छिमेकी मुलुकबाट माल कमाउने भए चाहिँ हाम्रो आफ्नो बजारको माल अटोमेटिक बढ्ने छ। छालाजन्य वस्तुबाट उत्पादित सामग्री मध्ये करिब 65% हिस्सा यिनै स्वदेशी उत्पादनले लिन सफल भएका छन्। कुनै विदेशी ब्रान्डको जुत्ता चप्पल भन्दा न गुणस्तरमा कमी देखिने न मूल्यमा नै उच्च देखिने यी उत्पादनले केही वर्षमै पुरै नेपाली बजार लिन सफल देखिने सङ्केत मिल्न थालिसकेको छ। तर राजधानीमा सीमित यस्ता प्रदर्शनीलाई क्षेत्रीय स्तरमा पनि गर्न जरुरी छ। अर्कोतिर अन्तर्राष्ट्रिय स्तरमा यी उत्पादन विदेश निर्यात गर्न पनि सक्षम रहेको जसका लागि राज्य पक्षको सहयोगको आशामा रहेको व्यवसायीहरूको भनाइ छ। अब केही वर्षभित्र स्वदेशीमा मात्रै होइन हामी विदेशमा पनि निर्यात गर्न सक्षम भइसकेका छौँ। सबै उद्यमीहरूले निर्याततर्फ उन्मुख हुनुपर्छ र स्वदेशमा यो आयातलाई प्रतिस्थापन गर्दै निर्याततर्फ उन्मुख हुने चाहिँ हाम्रो बेला आएको छ। तर हाम्रा केही कठिनाइहरू छन्। ती कठिनाइहरू सुधार भयो भने अवश्य नै केही वर्षभित्र हामी निर्यात गर्न सक्षम हुन्छ। अब अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रतिस्पर्धा गर्नको निमित्त
त्यही क्वालिटीको जुत्ता उत्पादन गर्नको निमित्त हामीलाई भौतिक पूर्वाधारको जरुरी पर्छ। भौतिक पूर्वाधार अब यही अहिले भइरहेका उद्योगहरूको आफ्नो क्षमता विकास गर्नु पर्यो, विस्तार गर्नु पर्यो। त्यसको लागि अब राज्यले हाम्रो लागि छुट्टै एउटा ठाउँको व्यवस्था गर्नुपर्छ। जस्तो औद्योगिक क्षेत्रको कुरा उठिरहेको छ, छुट्टै फुटवेयर जोनको स्थापना गर्नु आवश्यक छ। यस्तो मेलाहरू चाहिँ धेरै वर्षको 2-3 गर्ने प्रेरणा मिलोस् जस्तो लाग्छ। किनभने यो ठाउँमा मात्रै होइन, हामीले यो राष्ट्रिय भयो, अर्को क्षेत्रीय औद्योगिक प्रदर्शनीहरू पनि गर्न पाऊँ। स्वदेशी बुट र स्वदेशी सुट भन्ने नारासहित 11औं औद्योगिक प्रदर्शनीसम्म आइपुग्दा छालाजन्य वस्तुले बजार विस्तार गर्न सफल भएको देखिन्छ। केही सीमित स्टलमा सीमित प्रदर्शनी आज विस्तारित हुँदैछ। अझ त्यसमा पनि यो वर्षको औद्योगिक प्रदर्शनीले छालाजन्य व्यवसायसँगै कपडा व्यवसायलाई पनि उत्साहित बनाएको छ। 2055 सालमा स्थापना भएको नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घले पनि यो वर्षबाट प्रदर्शनीमा आफ्नो सहभागिता सह-आयोजकको रूपमा गरायो, जहाँ कपडाबाट उत्पादित वस्तु तथा कपडाकै पनि प्रदर्शन भएको थियो। संयुक्त रूपमा भएको यो पटकको प्रदर्शनीले ग्राहकलाई एउटै थलोमा दुवै नेपाली उत्पादन पाउन सहज भयो। अर्कोतिर व्यवसायीहरू पनि ग्राहकको प्रतिक्रियाप्रति सन्तुष्ट छन् भने नेपाली उत्पादन नै रोज्न आग्रह गर्दछन्। 2015 सालमा स्थापना भइकन पनि नेपालको इतिहासमा कपडा तथा सिलाइहरूको प्रदर्शनी प्रथम हो र छाला जुत्ता तथा वस्तुगत उत्पादकसँग सहकार्य गरेर हामीले यो प्रथम मेला गर्न हामीले एउटा सहकार्यको एउटा नतिजाको रूपमा अगाडि बढेको छ र हामीले यस्तो प्रदर्शनीमा पहिला भाग लिएका थिएनौँ र अहिले यो भाग लिँदा हामीलाई के महसुस भन्दाखेरि यो मेलाबाट चाहिँ हाम्रो सिलाइ उद्योग नेपालमै रहेका सिलाइ पेसा व्यवसायीहरूबाट सिलाएको कपडै लगाउनुपर्छ भन्ने चेतना जगाउनलाई यसले ठुलो मद्दत पुर्याइरहेको जस्तो महसुस भएको छ। धेरै अवलोकनकर्ताले नेपाली जुत्ता लगाउने एउटा बानी बसालेको छ। 11औं औद्योगिक प्रदर्शनीसम्म आइपुग्दाखेरि हामीले जुन यो वार्षिक रूपमा आयोजना गर्ने गर्छौँ, यो मेला चाहिँ अरूभन्दा अझै चाहिँ बढी पहिलो पटक यो भ्रुकुटी मण्डपको यो प्रदर्शनी हलमा आयोजना गरेका छौँ। यो मेलामा चाहिँ धेरै आगन्तुकहरू भिजिटरहरू आउनु भएको र हाम्रो प्रदर्शनीकर्ता पनि बढी भएकोले यो चाहिँ निकै उत्साहपूर्ण छ। उत्साहजनक सहभागिता छ हाम्रो होइन। नेपाली प्रोडक्टलाई एकदम मन पराउनु भएको छ। हामी एकदम ज्यादै खुसी छौँ। हामी एकदम नेपाली जुत्ता बनाएर नै नेपालमा पनि के गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई एकदम उदाहरणको रूपमा प्रस्तुत भएको छ। हामी व्यवसायको चाहिँ महाउत्सवको रूपमा मनाएका छौँ। किनभने हामीले आज 11औं राष्ट्रिय औद्योगिक प्रदर्शनी हामीले गर्न सफल भएका छौँ। हाम्रो नेपाली दाजुभाइहरू, हाम्रा दाजुभाइहरूले चाहिँ हाम्रो नेपाली प्रोडक्सनलाई माया गरिदिएर यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो एउटा गौरव पनि हो। हामीले यसरी आएर यत्रो धेरै कम्पनीहरू एकै थलोमा चाहिँ हाम्रो ब्रान्डहरू चिनाउने मौका पाएको छौँ। धेरै खुसी लागेको छ। नेपालमा उत्पादित वस्तु दिन प्रतिदिन मन पराउन मात्र नभई किन्न पनि थालिएको देख्दा नेपाली उत्पादनप्रति नेपाली उपभोक्तामा चेतना बढ्दै गएको पाइन्छ। अर्कोतिर यस्ता प्रदर्शनी स्वयं व्यवसायका निम्ति आफ्नो उत्पादनको ब्रान्डिङ गर्ने मौका पनि हो। एउटा उद्यमी र अर्को उद्यमी हामी प्रतिस्पर्धी हौँ। हामीले उत्पादन गरेका उत्पादनहरू एक अर्कामा दाँच्ने अवसर हाम्रो इक्जाम पनि हो एउटा हिसाबले। किनभने म कुन स्तरमा पुगेछु भनेर सँगैको अरूको उत्पादनसँग दाँच्दाखेरि मात्रै आफ्नो उत्पादन र आफ्नो स्थिति चाहिँ छर्लङ्ग हुन्छ र उसले अर्को वर्षदेखि म धेरै पछि रहेछु भनेर उसले धेरै मेहनत गरेर डिजाइनहरू नयाँ तयार गरेर गुणस्तर सुधार गरेर आफ्ना उत्पादनमा सुधार गर्दै ल्याउँछ र खास गरेर यसको व्यापार प्रवर्धन पनि हो। हाम्रा उत्पादनहरू गुणस्तरीय छन्, सस्ता छन् र डिजाइनमा पनि अन्य विदेशी मुलुकहरूको भन्दा राम्रो छ। जुन कस्टमरहरूमा नेपाली जुत्तामा जुन पहिलाको जस्तो सोच हुन्थ्यो त्यसमा चाहिँ धेरै चेन्ज आएको छ। नेपालीलाई माया गरौँ, नेपाली जुत्तालाई मन पराउँ र नेपालीलाई प्रोत्साहन गरौँ भन्ने सोच चाहिँ हामीले कस्टमरहरूबाट पाएका छौँ र त्यही अनुसारले हामीले पनि उहाँहरूको सन्तुष्टिको लागि त्यही अनुसारले प्रोडक्सन बनाइरहेका छौँ। स्वदेशमा रोजगारीको अवसर छैन भन्दै विदेशी रहँदा यिनै नेपाली उद्योगले रोजगारीका अवसरहरू दिन प्रतिदिन बढाउँदै गइरहेका छन्। बढ्दो व्यापार घाटा कम गर्न पनि यिनले सघाउ पुर्याइरहेको पाइन्छ।
तत्कालै 800 भन्दा बढी उद्योगहरू यो क्षेत्रमा क्रियाशील छन्। 800 उद्योगहरूमा प्रत्यक्ष रूपमा 50,000 मान्छेहरूले रोजगारी पाएका छन्, प्रत्यक्ष जनशक्तिको रूपमा काम गरिरहेका छन् भने हाम्रा सोरुम लगायत अन्य ठाउँहरूमा अप्रत्यक्ष रूपमा 1,50,000 भन्दा बढी मान्छेहरू काम गरिरहेका छन्। हामीले पञ्चवर्षीय रणनीतिक योजना बनाएका छौँ। 5 वर्षभित्रमा यसको सङ्ख्या 3 गुणा बढाउने अथवा 3 लाखलाई प्रत्यक्ष रोजगारी दिने हाम्रो योजना हो र त्यो 3 लाखलाई हामी रोजगारी 5 वर्षको अवधिमा दिन सक्ने अवस्थामा हामी पुग्न सक्छौँ। एकातिर स्वदेशमै उत्पादित वस्तु जो विदेशी भन्दा आकर्षक, गुणस्तरीय तर सस्तो मूल्यमा पाइन्छन्, अर्कोतिर त्यही वस्तु उत्पादन गर्न स्वदेशमै लाखौँ लगानी गरेर खुलेका उद्योग जो स्वदेशमा लगानी गर्न वातावरण छैन भन्दै बसिरहेका र रोजगारीको खोजीमा विदेशी रहेका नेपालीका निम्ति नेपाली उद्योग अर्थतन्त्र धान्ने तथा रोजगारी सिर्जना गर्ने एक राम्रो माध्यम बनिरहेको छ। अब यो व्यवसायलाई सम्वर्धन तथा प्रवर्धन गर्न खाँचो छ त केवल स्पष्ट सरकारी नीतिको अनि आफ्नै मुलुकमा उत्पादित वस्तु प्रयोग गर्छु भन्दै स्वदेशी उत्पादनलाई खरिद गर्ने आम नेपाली जनताको।